प्रारम्भ गर्नको लागि अनुमति चाहन्छु। माननीय राष्ट्रपतिज्यू, नवनिर्वाचित सम्मान प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुलुक र जनताप्रति पूर्ण वफादार भई मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु, ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही राष्ट्रपति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ सम्पादन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन। अब नवनिर्वाचित श्री रामचन्द्र पौडेलज्यूलाई आफ्नो आसनमा रहि शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको गरिमामय राष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिका लागि सलामी अर्पण गर्न नेपाली सेनाको ब्यान्डलाई अनुरोध गर्दछु। साथै 21 तोपको सलामी नेपाली सेनाले सैनिक मञ्च टोली खेलबाट अर्पण गर्ने व्यवस्था समेत यहाँ अनुरोध गर्दछु। अब म सम्माननीय राष्ट्रपति श्री रामचन्द्र सिचेतन पनि हो नि आर्मी अगाडि सकियो हजुर त्यसै गरी निवर्तमान राष्ट्रपतिज्यूलाई विदाईको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै
निवर्तमान राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू अब हामी बीचबाट विदा हुन गइरहनु भएको हुँदा निजको सम्मानमा सलामी अर्पण गर्न नेपाली सेनाको ब्यानरलाई अनुरोध गर्दछु। यसका साथै 21 तोपको सलामी नेपाली सेनाले सैनिक मन्दिर टुलीखेलबाट अर्पण हुने गएर समेत म यहाँ निवेदन गर्दछु। And congratulate the newly elected right honorable president and the first ladies. Thank you.